नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। विकासशील राष्ट्रका रूपमा नेपालको दाबी सुविधा खोसिने भएमा विज्ञहरू, मुलुक विकासशील मुलुकमा पुगिन नसकेको अर्थविदहरूको राय। संसद छैन तर तजबिज खर्च भने कायमै। 6.5 अर्ब रुपैयाँ सांसद कोषका नाममा खर्चिँदै शीर्षक अन्तर्गतको बजेट खर्च हुन नरोकिने। कोरोना महामारीको कारण चाडपर्व मनाउन वञ्चित भएका नेपालीहरू माघे संक्रान्ति पर्व मनाउने तयारीमा। बागलुङमा मुख्य सिजनलाई लक्षित गरेर तरुलको व्यापारको तयारी। मेची महाकाली तीव्र गतिको रेलमार्ग निर्माणमा बाराको निजगढमा अवरोध। रेलमार्गको सर्वेमा नै विवाद, स्थानीयले गरे विरोध। र चीनप्रतिको अमेरिकी व्यापार नीति बाइडेन प्रशासनले परिवर्तन नगर्ने। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनलाई ट्रम्पका प्रमुख व्यापारिक सल्लाहकार रबर्ट लाइटहाइजरको सुझाव। बिजनेस टुडेको सुरुमा नेपालले विकासशील मुलुकमा आफूलाई स्तरोन्नतिका लागि दाबी गरेको पेश सम्बन्धी समाचार। नेपालले विकासशील मुलुकमा आफूलाई स्तरोन्नतिका लागि दाबी पेश गरे लगत्तै अन्तर्राष्ट्रिय स्तरबाट पाउँदै आएको सुविधा गुमाउने सम्भावना बढेर गएको छ। मुलुकका अर्थविदहरूले भने मुलुक विकासशील मुलुकमा पुगी नसकेको राय व्यक्त गरेका छन्। एक रिपोर्ट। नेपालले विकासशील मुलुकमा आफूलाई स्तर उन्नतिको लागि दाबी गरेसँगै अब अति कम विकसित मुलुकका रूपमा नेपालले अन्तर्राष्ट्रिय दात्री निकाय र अन्य मुलुकहरूबाट ऋण अनुदान र व्यापारमा पाउँदै आएको विशेष सुविधा अन्तर्गतको भन्सार रहित सुविधाबाट समेत वञ्चित हुनुपर्ने स्थिति देखिएको छ। नेपालको निर्यातको अधिकांश हिस्सा भारत, चीन, अमेरिका, युरोप सहितका मुलुकले ओगटेका छन्। यी मुलुकमा निर्यात गर्दा अल्प विकसित मुलुकलाई दिएको शून्य भन्सारको सुविधा नेपालले पाउँदै आएकोमा त्यो अवस्था कायम नरहने सम्भावना पनि बढ्दै गएको छ। नेपालले गत साता मात्रै अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नतिको लागि आफू तयार रहेको भन्दै संयुक्त राष्ट्र संघीय विकास नीति समिति सीडीपीको बैठकमा प्रस्ताव पेश गरेको थियो। सीडीपीले नेपालले प्रस्ताव गरेकै आधारमा स्तर उन्नतिको लागि सहमति दिएमा हाल प्राप्त सुविधा खोसिने परम्परा बढेको हो। यद्यपि सरकारले विकासशील मुलुकमा नेपाली स्तर उन्नति हुन तयार भइसकेको बताए पनि कोरोना महामारी का कारण उद्योग धन्दा, कल कारखाना, सिंगो अर्थव्यवस्था नै खलबलाएको कारण अझै नेपाल विकासशील मुलुकको हाराहारीमा पुगि नसकेको अर्थशास्त्रीहरूको राय रहेको छ। त्यसैले यस्ता विषयमा सरकारले हतार गर्न नहुने उनीहरूको मत रहेको छ। मुलुक विकासशील राष्ट्रको रूपमा स्तर उन्नति हुने बित्तिकै दात्री निकायले नेपाललाई दिँदै आएको सहुलियत पुनः ऋण दिन छाड्ने अर्थशास्त्रीहरू बताउँछन्। यस्तोमा नेपालको पूर्वाधार कर्मचारीको क्षमता, औद्योगिक विकास कमजोर रहेकाले सस्तो दरमा ऋण लिएर अघि बढ्ने अवसर नेपालले गुमाउनेछ। अति कम विकसित मुलुक भएकाले वैदेशिक सहायतामा अनुदान र सहुलियत पुनः ऋणको सुविधा नेपालले पाउँदै आएको छ। संघीयता कार्यान्वयनमा चुनौतीपूर्ण छ। स्थानीय तहहरूलाई पूर्वाधारदेखि क्षमता अभिवृद्धि गर्न 50 अर्बको हाराहारीमा पुँजी चाहिने अवस्था छ। तर अहिले नै नेपालले विकासशील राष्ट्रको रूपमा आफूलाई उभ्याउने हो भने एसियाली विकास बैंक, विश्व बैंकले सहुलियतमा ऋण दिने छैनन्। अन्तर्राष्ट्रिय बैंक राष्ट्र ऋण पत्रबाट पैसा उठाएर आफ्नो गर्जो टार्ने सल्लाह उनीहरूले दिनेछन्, जसले मुलुक झनै आर्थिक अन्योलताको चपेटामा फस्ने निश्चित रहेको अर्थशास्त्रीहरूले टिप्पणी गरेका छन्। अल्प विकसित मुलुकबाट विकासशील मुलुकमा स्तर उन्नति हुनको लागि खास गरी आय, आर्थिक जोखिम, मानव सम्पत्तिसँग सम्बद्ध 3वटा सूचाङ्क तय गरिएको हुन्छ। मानव सम्पत्ति सूचाङ्क कुल समयमा 66 अङ्कभन्दा बढी हुनुपर्छ भने आर्थिक जोखिम सूचाङ्कमा 32 अङ्कभन्दा तल हुनुपर्छ। यी दुवै सूचाङ्कको थ्रेसहोल्ड नेपालले पूरा गरेको छ। आर्थिक जोखिम र मानव सम्पत्ति सूचाङ्कमा नेपालले 5 वर्ष अघि नै आवश्यक
सूचाङ्क पार गरिसकेको थियो। तर प्रति व्यक्ति आय सम्बन्धी सूचाङ्कमा नेपाल अहिले पनि कमजोर छ। विकासशील मुलुकमा स्तर उन्नति हुन प्रति व्यक्ति आय 1230 अमेरिकी डलर हुनुपर्छ। तर हालै प्रकाशित मानव विकास सूचाङ्क अनुसार नेपालको प्रति व्यक्तिको राष्ट्रिय आय 911 अमेरिकी डलर मात्रै रहेको छ। काठमाडौँ महानगरपालिकाका नगरसभाको 8औं अधिवेशनमा 3वटा विधेयक पेश भएका छन्। सोमबारबाट सुरु भएको नगरसभा बैठकमा काठमाडौँ महानगरपालिकाका वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण गर्न बनेको विधेयक 2077, काठमाडौँ महानगरपालिका बजार व्यवस्थापन तथा अनुगमन विधेयक 2077 र काठमाडौँ महानगरपालिका संस्था दर्ता तथा नियमन सम्बन्धी विधेयक 2077 पेश भएका हुन्। विभागीय प्रमुखहरू हरिकुमार श्रेष्ठ, हरिबहादुर भण्डारी र दीपक अधिकारीले विधेयकहरू प्रस्तुत गर्नुभएको छ। यी विधेयकहरू आगामी माघ 7 गतिको बैठकमा निर्णयका लागि पेश हुने महानगरपालिकाले बताएको छ। पुस 24 गते बसेको महानगरको 55औं कार्यपालिका बैठकले 8औं अधिवेशनमा प्रस्तुत हुने प्रस्ताव स्वीकृत गरेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यको अध्यक्षतामा सुरु भएको बैठकमा चालु आर्थिक वर्षको 59 वटा कार्यक्रम संशोधन प्रस्ताव गरिएको छ। यसरी प्रस्ताव गरिएका कार्यक्रमहरूमा निःशुल्क वितरणका लागि औषधि खरिद, सार्वजनिक सम्पत्तिको मर्मत तथा संरक्षण, स्वास्थ्य उपकरण खरिद, मठ मन्दिर, गुठीघर, देवताघर जस्ता सांस्कृतिक संरचनाको पुनर्निर्माण, मर्मत सम्भार तथा सौन्दर्य बढाउने, सडक स्तरोन्नति गर्ने, ढल तथा मङ्गल निर्माण गर्ने काम रहेका छन्। यस्तै सरकारी र सामुदायिक अस्पतालहरूसँग सहकार्य, यातायात तथा सुरक्षा व्यवस्थापन, नगर साझेदारी कार्यक्रम लगायत छन्। यस्तै सार्वजनिक भवनको कम्पाउन्ड सुधार, दमकल खरिद, नयाँ सडक क्षेत्रमा फुटपाथ निर्माण तथा स्तरोन्नति लगायतका कार्यक्रम छन्। 7औं नगरसभामा स्वीकृत कार्यक्रम मध्ये केही कार्यक्रमको शीर्षक मिलाउनु पर्ने, केहीको स्रोत सुनिश्चित गर्नुपर्ने, कार्यान्वयनमा आउन नसक्ने कार्यक्रमलाई कार्यान्वयन गर्न सकिने योजनामा परिवर्तन गर्नुपर्ने भएकोले बजेट संशोधन प्रस्ताव पनि गरिएको महानगरपालिकाले जनाएको छ। बालबालिकालाई मनोरञ्जन र अध्ययन गर्नका लागि कैलालीको धनगढी उपमहानगरपालिकामा चिल्ड्रेन पार्क निर्माण गरिने भएको छ। सार्वजनिक जग्गामा 2,03,32,000 लागतमा चिल्ड्रेन पार्क निर्माण हुन लागेको हो। एक रिपोर्ट। नेपालमै आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेपछि पर्यटकीय गन्तव्यहरू पनि निर्माण हुन थालेका छन्। कतिपय ओझेलमा परेका पर्यटकीय क्षेत्रलाई प्रचार प्रसारमा ल्याई प्रवर्धन गर्ने उद्देश्यले नयाँ पर्यटकीय स्थलहरू बनाउन थालिएको हो। बालबालिकालाई मनोरञ्जन र अध्ययन गर्नका लागि कैलालीको धनगढी उपमहानगरपालिकाले पनि वडा नम्बर 19 फुलबारीमा चिल्ड्रेन पार्क निर्माणको थालनी गरेको छ। र यसमा अन्य बिरुवाहरू जस्तै बोट बिरुवाहरू पनि रोप्ने र अधिकतर बच्चाहरूको उसको लागि रमाइलोको लागि घुम्नको लागि यसलाई गर्ने र कुनै उसमा चाहिँ पिकनिक स्पोटहरू पनि पिकनिक पनि बच्चाहरूका लागि पिकनिक पनि बनाउने पिकनिकका लागि पनि काम गरेको छ। पार्कभित्र बालबालिकालाई आवश्यक सबै किसिमका मनोरञ्जन र सिकाइका सामग्रीहरू राखिनेछ। पछिल्लो समय बालबालिकाहरू समाजमा हुने विकृतिहरूतर्फ लागिरहेको अवस्थामा चिल्ड्रेन पार्क कोसेडुङ्गा साबित हुने स्थानीयको विश्वास छ। हामीहरूलाई चाहिँ यो भन्नाले यो जुन पार्क बनिरहेको छ नि अहिले चाहिँ हामीलाई चाहिँ एकदमै खुसी लागिरहेछ। हामीलाई टिकटक बनाउन, फोटोहरू खिच्न एकदमै रमाइलो लागिरहेछ हैन। किनकि पहिला यस्तो थिएन नि त, पहिला चाहिँ अर्कै भन्नाले पनि त्यस्तै सादा अब ग्राउन्डहरू मात्र थियो। आजकल चाहिँ यहाँ यत्रो किसिमहरूका यस्ता बनिरहेछन् चिजहरू, हामीलाई टिकटक बनाउन, फोटोसहरू खिच्न एकदमै रमाइलो नै लागिरहेछ। यस क्षेत्रका बालबालिकाहरू पनि चिल्ड्रेन पार्क निर्माण हुने भएपछि खुसी भएका छन्। कोरोना महामारीको कारण निर्माण कार्यमा केही ढिलाइ भए तापनि अब चाँडै सञ्चालनमा ल्याउने उपमहानगरपालिकाको योजना रहेको छ। पार्कमा खेल मैदान, फुलबारी, लाइब्रेरी र मिनी स्टेज बन्ने धनगढी उपमहानगरपालिकाले जनाएको छ। र यसमा खास गरिकन बालबालिकाहरूका लागि फुर्सदको समयमा यहाँ आएर खेल्ने, केही कुराहरू सिक्ने, यहाँ चाहिँ बच्चाहरूको लागि सामान्य लाइब्रेरीको व्यवस्था पनि, त्यसपछि खेल्ने ठाउँहरूको व्यवस्था पनि, अनि यहाँ सानो स्टेज प्रोग्रामहरू गर्ने, सांस्कृतिक कार्यक्रमहरू गर्ने, रमाइलो गर्ने, घुम्ने खालको चाहिँ लगभग 5 कट्टा हाराहारीको जग्गामा यो चाहिँ चिल्ड्रेन पार्क चाहिँ निर्माण हुँदैछ। उद्यानमा हाल बालबालिका खेल्ने सामग्रीहरू राखिएको छ। बालबालिकालाई खेल्नको लागि चिप्लेटी, पोखरी र पिङ रहेको छ। यस्तै पदमार्ग, विश्रामस्थल एवं शौचालयको पनि व्यवस्था गरिएको छ भने पार्कभित्र विभिन्न प्रजातिका फूलहरू रोपेर आकर्षण बनाइएको छ।
बालबालिकाहरूलाई मनोरञ्जन प्रदान गराउँदै अभिभावकले पनि नयाँ वातावरणमा रम्न सक्ने किसिमको उद्यान निर्माण भएको हो। बिजनेस प्लस टेलिभिजनका लागि कैलालीबाट श्रवण देवाको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा भङ्ग भइसकेको छ। प्रतिनिधि सभा सांसदहरू यति बेला आम नागरिकको हैसियतमा झरेका छन्, तर उनीहरूकै तजबिजमा तय गरिएको स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रमलाई भने निरन्तरता दिएको छ, जस अन्तर्गत राज्यको कोषबाट 6 अर्ब 60 करोड रुपियाँ खर्च हुने तयारी गरिँदैछ। अर्थ मन्त्रालयले प्रतिनिधि सभा भङ्गसँगै सांसदहरू नरहे पनि बजेटले समेटेको कार्यक्रम भएकोले शीर्षक अन्तर्गतको बजेट खर्च हुन नरोकिने बताएका छन्। अघिल्ला वर्षहरूमा सांसदहरूलाई सडक पूर्वाधार, खानेपानी, विद्यालय लगायत क्षेत्रमा लगानी गर्न कुनै बन्देज थिएन, तर यसमा आर्थिक अनुशासन लत्याइएको गुनासो बढेपछि सरकारले कार्यविधि तथा नियमावली नै संशोधन परिवर्तन गरेर योजना छनौट गर्दा प्राथमिकता फेर्न दबाब दिएको थियो। सरकारले परिवर्तन गरेको कार्यविधिले पहिलो प्राथमिकतामा स्वास्थ्य क्षेत्र अन्तर्गतका पूर्वाधार निर्माणलाई जोड दिएको थियो। गत जेठ 15 गतेको बजेटमा तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले प्रति संसद 4 करोडको दरले स्थानीय पूर्वाधार विकास साझेदार कार्यक्रम अन्तर्गत योजना छनौट गरी खर्च गर्न सक्ने गरी बजेट विनियोजन गरेका थिए। सो कार्यक्रम रोक्न आग्रह गर्दै सर्वत्र आलोचना समेत भएको थियो। नागरिकले तिरेको करबाट पार्टी पौवा आदि अनुत्पादक क्षेत्रमा खर्च गरिएको भन्दै यसको विरोध भएको थियो। मुलुक संघीयतामा गएको अवस्थामा यो अनावश्यक भएको प्रतिपक्षी दल नेपाली कांग्रेसले समेत बताउँदा पनि सरकारले कार्यक्रमलाई निरन्तरता दिएको थियो। व्यापक आलोचना भएपछि यसको बजेटमा थोरै कटौती गरिएको थियो। विश्व महामारीको रूपमा फैलिएको कोरोना महामारीको कारण चाडपर्व मनाउन वञ्चित भएका नेपालीहरू माघे संक्रान्ति पर्व मनाउने तयारीमा जुटेका छन्। तर माघे संक्रान्ति पर्व मनाउँदा विशेष परिकारको रूपमा खाइने तरुल लगायतका सामग्रीको खरिद बिक्री भने बागलुङमा न्यून मात्र भएको छ। एक रिपोर्ट। तरुल एक प्रकारको कन्दमूल हो। माघे संक्रान्तिमा यसको विशेष महत्व हुने गर्छ। तरुल लगायतका कन्दमूल बिना माघे संक्रान्ति पर्व अधुरो नै हुने गर्छ। पुसको अन्तिम दिन मसान्तमा तरुल लगायतका कन्दमूल उसिनेर माघे संक्रान्तिका दिन घिउ चाकु सहित खाने परम्परा रहेको छ। माघे संक्रान्तिको पूर्व सन्ध्यामा गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङमा भने विगतको तुलनामा चहल पहल घटेको छ। यस वर्ष गत वर्षको तुलनामा व्यापार घटेको व्यापारीहरूको भनाइ छ। यस पोहोरको तुलनामा त्यति धेरै त छैन। अब तरुल पनि त्यति धेरै आएको पनि छैन। यस पोहोरभन्दा अब बिक्री सुरु हल्का हल्का हुँदैछ के मात्रै यो किलोको 80, 90, 100 बिक्री भयो। अब राम्रो खालकोलाई नराम्रो खालको चाहिँ अब 25-40 रुपियाँ त्यस्तै हो। माघे संक्रान्तिमा तरुल बढी खपत हुने भएकोले मुख्य सिर्जना लक्षित गरेर तरुलको व्यापार गर्ने तयारी गरे पनि यस वर्षको माघे संक्रान्तिमा व्यापार निकै कम भएको व्यापारीले बताएका छन्। तरुलको व्यापार ठिकै छ, महँगो हुनाले खासै बढी त लाँदैन। 1 किलो लानेले आधा किलो लान्छ भने त्यो क्वालिटीको तरुल पनि अहिले आएको छैन। पोहोर आउने जस्तो तरुल अहिले आएको छैन। वन तरुल, चिप्ले तरुल, लाम्चो चिप्ले तरुल, पातले, सिमल तरुल, रातो तरुल, हात्ती पाइले लगायतका तरुल माघे संक्रान्तिमा प्रयोग गर्ने गरिएको छ। अहिले तरुलको प्रजाति अनुसार 70-80 रुपियाँदेखि 165 रुपियाँ प्रति केजीसम्म बिक्री भइरहेको छ। गत वर्षको तुलनामा तरुलको मूल्य घटेको व्यापारीले बताए पनि उपभोक्ताले भने मूल्यमा गिरावट भएको महसुस गरेको छैनन्। बागलुङमा 100% नेपालमै उत्पादित तरुल भित्रिने गरे पनि स्थानीय उत्पादन भने 20% रहेको छ। बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरो। मेची महाकाली तीव्र गतिको रेल सञ्चालन गर्ने लक्ष्यका साथ सुरु गरिएको रेलमार्ग निर्माण बाराको निजगढमा अवरोध भएको छ। निजगढ क्षेत्रका स्थानीयले रेलमार्ग निर्माणमा आफ्नो जमिन परेको भन्दै विरोध गरेपछि रेलमार्ग निर्माणमा अवरोध भएको हो। एक रिपोर्ट।
पूर्व पश्चिम रेल मार्गको लागि परियोजनाको विस्तृत अध्ययन रिपोर्ट डीपीआर तयार भई निर्माण कार्य दमादम भइरहेको छ। अन्य क्षेत्रमा निर्माण कार्यले निरन्तरता पाइरहेको भए पनि बारेको निजगढमा आइपुग्दा भने रेलमार्गको सर्वेमा नै विवाद र अवरोध भइरहेको छ। रेलमार्ग अन्तर्गतको निजगढ हेटौँडा भरतपुर खण्डका रेलमार्गको विस्तृत अध्ययन रिपोर्ट डीपीआर तयार गर्न पुग्दा स्थानीयले विरोध गरेका छन्। प्राविधिक टोली पुग्दा निजगढमा रेलमार्गमा आफ्नो जग्गामा परेको भन्दै स्थानीयले विरोध जनाएका छन्। बारा निजगढका स्थानीय सरकारवाला जग्गा धनीहरूलाई कुनै जानकारी नदिई विद्युतीय रेलमार्गको सर्वे कार्य गर्दै पिल्लर गाडेको भन्दै स्थानीयहरूले तत्कालको लागि यस कार्यमा रोक लगाउँदै पिल्लर उखेल्न लगाएका छन्। हामीलाई कुनै पनि किसिमको जानकारी थिएन। हामी आम यहाँको जो प्रभावित हुने बासिन्दालाई त जानकारी थिएन। त्यसको साथसाथै स्थानीय तह र वडा तहसँग पनि उहाँहरू अहिले जो प्राविधिक आउनु भएको छ उहाँहरूले समन्वय गर्नुभएको रहेनछ। यसले गर्दा पनि यो अलि ठुलो विवाद लिएर अहिले यसलाई हामीले स्थगनको काम गरेको। निजगढ बजार क्षेत्रको मुख्य बस्तीलाई प्रभावित पार्ने गरी रेलमार्गको नक्साङ्कन गर्न टोली खटाइएसँगै त्यस कार्यको स्थानीयहरूको व्यापक रूपमा विरोध सुरु भएपछि तत्कालको लागि सो कार्य रोकिएको छ। खासमा चाहिँ हामीलाई भौतिक तथा पूर्वाधार मन्त्रालय रेल विभागबाट चाहिँ यस्तो एउटा एरिया दिएर यहाँको चाहिँ डिटेलिङ उठाउने, कहाँ घर छ, कहाँ बाटो छ, कहाँ नाली छ, कहाँ खोला छ, त्यसको विवरण उठाउन पठाएको हो। हामीले चाहिँ पिल्लर गाड्नुको उद्देश्य के हुन्छ, यो चाहिँ हामीले सकेसम्म सुरक्षित ठाउँमा गाड्नुपर्छ भने चाहिँ आलीहरूमा साँधहरूमा गाडेको हो। यसले चाहिँ तपाईँको भोलि यहीँबाट चाहिँ यसलाई एउटा रिफरेन्स पोइन्ट मानेर बिन्दु मानेर चाहिँ यहाँको विवरण उठाउनु पर्ने हुन्छ। हामीले सर्वेमा खटिने प्राविधिकहरूले स्थानीय जग्गा धनी स्थानीय तह निजगढ नगरपालिकालाई समेत कुनै जानकारी नदिई धमाधम निजी जमिनमा पिल्लर गाडेसँगै स्थानीय आक्रोशित भएपछि यस कार्य तत्कालै रोक्न निजगढ नगरपालिकाले निर्देशन दिएको छ। तर यो कुराको पनि विषयमा जुन हिजो सर्वे गर्न यहाँ चाहिँ डिटेल सर्वे गर्न भनेर जुन भाइहरू आउनुभयो उहाँहरूबाट अब त्यो कन्सल्टेन्सीले पनि हामीलाई समन्वय गरेर निजगढ नगरपालिकामा र अर्को कुरो रेल विभागबाट पनि हामीसँग कुनै किसिमको समन्वय छैन। र मूलभूत कुरा के हो त भन्दाखेरि चाहिँ कम्तीमा निजगढ नगरपालिकाबाट रेलवेको चाहिँ मतलब चाहिँ लाइन जाँदै गर्दाखेरि यहाँको स्थानीय सरकारसँग समन्वय नगरिकन स्थानीयले रेलमार्गको निर्माण गर्न बकिया नदीको किनारबाट ट्र्याक लानु सुझाएका छन्। पूर्व पश्चिम रेलमार्गको निर्माणको प्रक्रिया सन् 2008 देखि नै सुरु भए पनि सरकारले पर्याप्त बजेट नछुटाउँदा निर्माण कार्यले तीव्र रूप लिन भने सकेको छैन। 12 सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बाजुराको बढीमालिका नगरपालिकाको 8औं नगरसभामा पत्रकार कल्याण कोष स्थापना तथा सञ्चालन निर्देशिका, घर बहाल कर सम्बन्धी कार्यविधि पनि पेश गरिएको छ। समृद्ध नगर खुशी नगरवासी भन्ने मूल नाराका साथ नगरपालिकाको 8औं नगरसभा तथा हिउँदे अधिवेशन सोमबारबाट सुरु भएको हो। सभामा आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रमहरू पेश गरिएको छ। नगरसभामा नगरपालिका सूचना तथा अभिलेख केन्द्रको स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि, नगरपालिकाको सार्वजनिक जवाफदेहिता प्रवर्धन सम्बन्धी कार्यविधि पारित गरेको छ। त्यस्तै मेलमिलाप केन्द्र सञ्चालन कार्यविधि, लैङ्गिक हिंसा निवारणको सञ्चालन तथा व्यवस्थापन कार्यविधि, कक्षा 8 को परीक्षा सञ्चालन तथा व्यवस्थापन कार्यविधिहरू नगरसभाबाट निर्विरोध निर्णयार्थ पारित गर्दै अनुमोदनका लागि सभामा पेश गरिएको थियो। अवकाश लिन लाग्नुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका प्रमुख व्यापारिक सल्लाहकार रबर्ट लाइटहाइजरले नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनलाई चिनिया सामग्रीमा लगाइँदै आएको भन्सार अवरोधलाई कायमै राख्न सल्लाह दिनुभएको छ। जनवरी 20 मा सत्ता सम्हाल्ने तयारीमा रहनुभएका नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनलाई रबर्ट लाइटहाइजरले सल्लाह दिएका हुन्। एक रिपोर्ट। डोनाल्ड ट्रम्पका प्रमुख व्यापारिक सल्लाहकार रोबर्ट लाइटहाइजरले चिनिया सामग्रीमा लगाइएको भन्सार र अन्य अवरोधले शक्ति सन्तुलन अमेरिकाको पक्षमा आएको दावी गर्नुभएको छ। वाल स्ट्रिट जर्नललाई दिनुभएको अन्तर्वार्तामा नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनलाई सल्लाह दिँदै सन् 2018 देखि ट्रम्प प्रशासनले खर्बौंको डलरका चिनिया सामानहरूको आयातमा लगाएका प्रतिबन्धात्मक कदमको रक्षा गर्नुभएको बताउनु भएको छ।
उहाँले अमेरिकी कदमले चीनप्रतिको मानिसहरूको सोचमा नै परिवर्तन ल्याएको बताउनुभयो। केही अर्थशास्त्रीहरूले अमेरिकी कदमको आलोचना गर्दै आएको भए तापनि प्रमुख व्यापारिक सल्लाहकार रोबर्ट लाइटहाइजरले चिनिया वस्तु आयातमा गरिएको कडाइले अमेरिकामा रोजगारी बढेको उल्लेख गर्नुभयो। उहाँले सन् 1990 को दशकमा जस्तै चीनसँगको वार्ता र व्यापारिक सम्बन्धमा समय खेर फाल्ने अवस्था नरहेको बताउनुभयो। सन् 90 को दशकमा अमेरिकाले चीनसँगको विषयलाई प्राथमिकतामा राखेर द्विपक्षीय वार्तालाई निरन्तर रूपमा अगाडि बढाएको भए तापनि चीनले भने कुनै काम नगरेको आरोप पनि लगाउनुभयो। अमेरिका र चीन बीच भएको व्यापारिक युद्धले विश्व बजारमा नै अनिश्चितता देखिएको थियो। ट्रम्प प्रशासनले चीनले अव्यावहारिक व्यापारिक नीति अवलम्बन गरेको आफ्ना उत्पादनहरूलाई आवश्यक सहुलियत दिएर अमेरिकी सामानहरूको चीनिया बजार प्रवेशलाई सीमित गरेको र चीन व्यापार व्यवसाय गर्नेहरूसँग उनीहरूको प्रविधि हासिल गर्ने गरेको आरोप लगाउँदै आएको छ। विभिन्न बन्देज लगाएका कारण दुई देशको व्यापारमा कमी हुँदै गएको छ। अमेरिकाले चीनबाट आयात हुने 370 अर्ब डलरका सामानमा अतिरिक्त भन्सार लगाएपछि अमेरिकी बजारमा चिनिया सामानहरू महँगो हुन पुगेका छन्। यसको प्रभाव उपभोक्ताहरूमा परेको छ। चीनले सन् 2020 को सुरुमा अमेरिकाबाट 200 अर्ब डलरका उत्पादनहरू खरिद गर्ने सम्झौतामा हस्ताक्षर गर्नको साथै आफ्नो वित्तीय बजार लगानीका लागि खुल्ला गरेको र अमेरिकी कम्पनीहरूलाई दिँदै आएको दबावलाई पनि मन्थर पारेको थियो। अमेरिकी बन्देजले चीनलाई खासै ठूलो प्रभाव नपरेको, बरु अमेरिकी उपभोक्ताहरू चिनिया सामानहरूका लागि बढी मूल्य तिर्न बाध्य भएको केही विश्लेषकहरूले बताएका छन्। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनप्रतिको अमेरिकी नीतिमा तुरुन्तै कुनै फेरबदल नहुने प्रश्न पारिसक्नु भएको छ। साताको तेस्रो दिन मंगलबारको शेयर बजार 28.31 अङ्कले उकालो लागेको छ। बजार खोल्दा 2243 अङ्कमा रहेको नेप्से केही घटेर 2234 अङ्कमा आइपुगेको भए पनि त्यसपछि निरन्तर उकालो लागेको नेप्से परिसूचक बजार बन्द हुँदाको स्थितिमा भने 2267.73 अङ्कमा पुगेको छ। मंगलबारको शेयर बजारमा 8वटा कम्पनीको शेयर मूल्यमा 9% भन्दा बढीले वृद्धि आएको छ। आईएमई जनरल इन्स्योरेन्स लिमिटेडको शेयर मूल्यमा त सर्किट नै लागेको थियो। आईएमई को शेयर मूल्य 75 बढेर 825 रुपैयाँ पुगेको छ। यसैगरी आरम्भ चौतारी लघु वित्त वित्तीय संस्था, कर्पोरेट डेभलपमेन्ट बैंक, युनाइटेड फाइनान्स, अपर तामाकोशी हाइड्रो पावर, प्रभु लाइफ इन्स्योरेन्स, समृद्धि फाइनान्स लिमिटेड र गोर्खाज फाइनान्सको शेयर मूल्य 9% ले बढेको छ। आजको व्यापारमा व्यापार समूहका कम्पनी बाहेक सबै परिसूचकमा वृद्धि देखिएको छ। मंगलबार 4 अर्ब 98 करोड 23 लाख रुपैयाँ बराबरको 1 करोड 35 लाख 31 हजार किता शेयर किनबेच भएको छ। यसमध्ये पनि सबभन्दा बढी शेयर कारोबार प्रिमियम इन्स्योरेन्स कम्पनी लिमिटेडको भएको छ। नेप्से परिसूचकमा सबभन्दा बढी वृद्धि जीवन बीमा कम्पनीमा देखिएको छ। जीवन बीमा सूचक 376 अङ्कले बढेको छ। यस्तै निर्जीवन बीमा सूचक 273, जलविद्युतको 60, लघुवित्तको 53 र बैंक 14.54 अङ्कले वृद्धि भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। विकासशील राष्ट्रका रूपमा नेपालको दाबी सुविधा खोसिने भएमा विज्ञहरू, मुलुक विकासशील मुलुकमा पुगिन नसकेको अर्थविदहरूको राय। संसद छैन तर तजबिज खर्च भने कायमै 6.5 अर्ब रुपैयाँ सांसद कोषका नाममा खर्चिँदै, शीर्षक अन्तर्गतको बजेट खर्च हुन नरोकिने। कोरोना महामारीको कारण चाडपर्व मनाउन वञ्चित भएका नेपालीहरू माघे संक्रान्ति पर्व मनाउने तयारीमा। बागलुङमा मुख्य सिजनलाई लक्षित गरेर तरुलको व्यापारको तयारी। मेची महाकाली तीव्र गतिको रेलमार्ग निर्माणमा बाराको निजगढमा अवरोध, रेलमार्गको सर्वेमा नै विवाद, स्थानीयले गरे विरोध। र चीन प्रतिको अमेरिकी व्यापार नीति बाइडेन प्रशासनले परिवर्तन नगर्ने, नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनलाई ट्रम्पका प्रमुख व्यापारिक सल्लाहकार रोबर्ट लाइटहाइजरको सुझाव। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन।
बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।